Suba Digital. Enjoy with us. Yes, come in. बस यसको दिल कसैले चोरेको नहोस्, बाँकी कुरा त यो डिटेक्टिभ खड्काले पत्ता लगाएरै छोड्छ। हेलो मिस्टर एसएस खड्का। यस, म प्रिया, प्रिया आचार्य। वाओ, नाइस नेम, ह्याव अ सिट। थ्याङ्क यू। तपाईँ आखिर आएरै छोड्नु भएन? तपाईँलाई कसरी थाहा भयो म आइरहेको छु भनेर? मेरो काकाले भन्नुहुन्थ्यो, टेन्सन तलाई खोजी खोजी आउँछ। मतलब मान्छेहरू यहाँ टेन्सन लिएर आउँछन्, समाधान लिएर फर्कन्छन्। एक्चुली म पनि मेरो ठुलो टेन्सन नै लिएर आइरहेको छु। म 12 वर्षकी थिएँ जब म मेरो परिवारबाट बिछोडेकी थिएँ। मैले आजसम्म पनि भेट्न सकेको छैन। तपाईँको परिवारमा को को हुनुहुन्छ? सिर्फ मेरी दिदी मुना, उनै मेरो फ्यामिली, उनै मेरो जिन्दगी थिए, मेरो अरू कोही पनि छैन। चिन्ता नलिनुहोस्, तपाईँको दिदी जुन दुलामा भए पनि म पत्ता लगाएर छोड्छु। आई एम अ गोल्ड मेडलिस्ट डिटेक्टिभ एसएस खड्का। वाओ, त्यसो भए ढिलै भए पनि भाग्यले मलाई सही ठाउँमा लिएर आएछ। बिल्कुल सही ठाउँमा। सायद तपाईँ काठमाडौँमा नयाँ हुनुहुन्छ। हजुर। बच्चा बच्चा बुढा बुढाको मुखमा झुन्डिएको छ मेरो एउटा सानो भनाइ। के? जहाँ काम अड्का वहाँ श्याम सुन्दर खड्का। थ्याङ्क गड, तपाईँको यो गुण म जिन्दगीभर भुल्ने छैन। यसलाई गुण होइन, माया ठान्नुहोस्। आई बिलिभ इन माया बाँडे माया बढ्छ। माया बाँड्नुहोस्, गुण किन बाँड्नुहुन्छ? उसो भए ठिक छ। मसँग एउटा फोटो छ दिदीको। प्लिज ह्याभ अ सिट। तिमी यहाँ बस्दै गर, म तिम्रो लागि केही स्पेसल अर्डर गरेर आउँछु। ओके। एसम, मेरो रेसु, आजको दिन तिमी प्लिज सम्हाल है। म भोलि बरु एकैचोटि सबै चुकाउँला, तर आजको दिन प्लिज। कति नै राम्रो लिएर भन्ठाने होला, त्योभन्दा राम्रो त मै छु नि। मलाई थाहा छ, के थाहा छ, तिमी त झनै राम्री छौ। तर तिमी अहिले वेटर हो भनेर नबिर्स न। तिम्रो जेब पनि कुनै वेटर भन्दा कमी छैन। के कति नै ल ल ल, छिटो फास्ट फास्ट। धेरै अर्डर गर्नुभयो कि क्या हो? वेटरसँग त लामै कुरा गर्नुभयो। त्यस्तो होइन, बिचरा गरिब केटा हो, उसको आर्थिक स्थिति एकदमै कमजोर छ। उसको कलेजको फिस, ड्रेस, किताब, कपी, उसको अपाङ्ग बहिनीको उपचार खर्च, बिरामी आमाको उपचार खर्च, सबै मैले नै बेर्ने गर्छु। सो नाइस अफ यू। जे होस्, सही मान्छेलाई भेटेछु। थ्याङ्क गड। बाई द वे, मुना मुना आचार्य। मेरो एउटा बहिनी थिए प्रिया, 12 वर्ष अघि टाढा भएदेखि आजसम्म भेटेको छैन। बुवामा गइसकेपछि ऊ मात्र थिए मेरो एउटा सहारा, उसले पनि मलाई छोडेर गए। त्यो दिनदेखि आजसम्म म उसलाई खोज्दैछु, तर कहीँ पनि भेट्न सकेको छैन। आहा,
एकदम सही मान्छेलाई भेट्यो तिमीले। म भनेको यस्तो पत्रकार हुँ जुन खबरलाई सुँगेरै त्यहाँसम्म पुग्न सक्छु। ऊ त झन् केटी, यो रामचन्द्र कटवालले पत्ता लगाउँछ तिम्रो बहिनीलाई। थ्याङ्क यू सो मच। युआर वेलकम। एक मिनट। उनै हो मेरो बहिनी प्रिया। यो तिम्रो लागि मेरो मायाको चिनो, सधैँ आफूसँग राख्नु ल। यसलाई म सधैँ मैसँग राख्छु। माया हो कि सानो माया बुझ्नै सकिन मैले बुझ्नै सकिन म त मर्छु कि क्या हो मायामा सुसाइड गर्छु कि क्या हो मायामा सुसाइड गर्छु कि क्या हो मायामा लीला हो कि राम गरे झैँ लाग्न थाल्यो दिनलाई रात रात लागिन दिनलाई रात रात लागिन देख्न थाले किन किन म त मर्छु कि क्या हो मायामा सुसाइड गर्छु कि क्या हो मायामा सुसाइड गर्छु कि क्या हो मायामा लीला हो कि राम लीला बुझ्नै सकिन मैले बुझ्नै सकिन माया भग्न थाल्यो लौन माया भग्न थाल्यो थो पार गतमा लौन माया भग्न थाल्यो लौन माया भग्न थाल्यो बिना फुलको बोटा पनि बिना फुलको बोटा पनि मगमग मग्न थाल्यो मगमग मग्न थाल्यो दिनलाई रात रातलाई दिन दिनलाई रात रातलाई दिन देख्न थाले किन किन म त मर्छु कि क्या हो मायामा
क्या हो म